नमस्कार सबैजनालाई सधैँ जस्तो आज पनि फेरि नयाँ भिडियो लिएर तपाईँहरूमा आज आएको छु। भिडियो निकै समयपछि आयो त्यसको लागि एकदमै सरी, तर आज मैले हजुरहरूका लागि हजुरहरू धेरैजनाले पक्कै पनि चिन्नुहुन्छ होला उहाँलाई, उहाँलाई लिएर आएको छु। धेरैजनाले उहाँलाई चिन्नुभयो होला, उहाँ को हो त यदि तपाईँहरूले चिन्नु भएको छैन भने उहाँको मैले उहाँको उद्देश्य के हो, उहाँ कहाँदेखि आउनुभएको, कसरी हिँड्नुभएको, उहाँ कहाँसम्म जाने हो सम्पूर्ण दृश्य म तपाईँहरूलाई देखाउनेछु। उहाँको बारेमा सम्पूर्ण कुरा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियोतिर लागौँ। भिडियो बनाउने क्रममा चाहिँ उहाँ दाजुसँग भेट भयो र आज मैले उहाँ दाजुसँगको अन्तर्वार्ता लिएर तपाईँहरूमा आएको छु। नमस्कार दाई। नमस्कार। हजुरको शुभ नाम? मेरो नाम देवराज उपाध्याय। देवराज उपाध्याय, अनि जिल्ला कैलाली गौरीगङ्गा नगरपालिका 4। हजुर हजुर। जन्म चाहिँ बाजुरा। बाजुरा, अहिले अहिले कहाँदेखि आउनुभएको? म आज चाहिँ यता अरुण खोलामा बसेको थिएँ हिजो। हजुर। त्यहाँदेखि आएँ, तर मेरो चाहिँ नेपालको 77 जिल्ला पैदल यात्रा हिँडेको म। हजुर। हाम्रो देश नेपालको 77 जिल्लामा खुट्टाले हिँडेर कति दिनमा चाहिँ हाम्रो देश घुम्न सम्भव रहेछ भन्ने एउटा जान्ने इच्छा लाग्यो। हजुर हजुर। खोज्दाखेरि कतै पनि मैले भेटाइनँ। हजुर। त्यही भएर म आफै हिँडेर हेरौँ त कति दिनमा हाम्रो देश घुम्न सम्भव रहेछ नेपाल, होइन? बाटो पनि कस्तो कहाँ रहेछ मैले जान्ने इच्छा लागेर हिँडेको। हजुर। आज 4 महिना 27 दिन भइसक्यो म हिँडेको। हजुर। 31 गतेदेखि डडेलधुरा, सुदूरपश्चिमको डडेलधुराबाट सुरु गरेर पहाड र हिमाल हुँदै हुँदै पूर्वको ताप्लेजुङ पुगेँ। हजुर। त्यहाँदेखि 5 तरिलाम हुँदै मेची झरेर, मेचीबाट अब तराई तराईको 2 नम्बर प्रदेश अब हेटौन चितवन, अनि हेटौँडा चितवन हुँदै नवलपरासी पूर्व हुँदै अब नवलपरासी पश्चिम आज परासीतिर जाँदैछु भनौँ। अनि हजुरको उमेर चाहिँ कति भयो? मेरो उमेर 38 वर्ष। 38 वर्षको उमेरमा तपाईँहरूले तपाईँले यो यत्रो पुरा नेपाल पैदल यात्रा गरेर घुम्ने सोच बनाउनु भएको छ, र अहिलेसम्मको यात्रा कस्तो भइरहेको छ? अहिलेसम्म यात्रा त्यस्तो कुनै अप्ठ्यारो बाधा परेको छैन। हजुर। सहयोग अब जनताबाट सहयोग भइरहेछ। हजुर। होइन, ठाउँ ठाउँमा कुनै ठाउँमा खाने कुनै ठाउँमा बस्ने, होइन, अहिले सहयोग पनि हुन्थ्यो अनि मेरो पनि र आफैले पनि गरेर हिँड्छु, किनकि म हिँड्दाखेरि म आफै आफ्नै उसमा हिँड्ने भनेर हिँडेको। हजुर हजुर। अनि म हिँड्दाखेरि मेरो नगरपालिकालाई चाहिँ निवेदन दिएर हिँडेको थिएँ, गर्न सक्नुहुन्थ्यो भने सहयोग गरिदिनु होला भनेर। हजुर। मेरो नगरपालिका गौरीगङ्गा नगरपालिकाका मेयर देवी गणेशले चाहिँ 20,000 सहयोग मेरो खातामा पठाइदिनु भएको थियो, होइन, नगरपालिकाले। बाँकी म आफ्नै उसमा हिँडेको। आज यो 68 जिल्ला भइसक्यो मेरो। 68 जिल्ला, कति भनेपछि 4 महिना भन्नुभयो? 4 महिना 27 दिन। 4 महिना 27 दिन भनेपछि 151-152 दिन भइसक्यो म हिँडेको। अझै कति समय जति लाग्ला भन्ने हजुरलाई अनुमान छ? 20-25 दिनसम्म लाग्छ कि भन्ने चाहिँ, किनकि 11 जिल्ला लगभग छन्। हजुर। 3 जिल्ला पहाडको छन्, अर्घाखाँची, प्युठान र रोल्पा। हजुर। अनि बाँकी अब यता रूपन्देही, होइन, अनि कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, तराई छन्, अनि 3 जिल्ला पहाडको छन्। हजुरको आँटलाई त सलाम गर्नुपर्छ, होइन? अनि हजुरको यो खाना चाहिँ हजुरले बिहान साँझ मात्र खानुहुन्छ कि दिउँसो पनि खानुहुन्छ कि कस्तो? अब नास्ता कतै काहीँ त्यस्तै ठेला पऱ्यो भने खाइन्छ। हजुर हजुर। होइन, बिहान साँझ खाना पनि खाइन्छ। हजुर। बिहान साँझ खाइन्छ, बस्ने ठाउँ जहाँ पऱ्यो त्यतै बसिन्छ साँझ। हिँड्दा हिँड्दै 6-7 बजे जहाँ पुग्यो त्यतैतिर बास हुन्छ मेरो। हजुर। बिहान 6-7 बजेबाट सुरु हुन्छ, लगभग दिनमा 10-11 घन्टै हिँड्छु मैले ननस्टप। ननस्टप 10-11 घन्टा? मिनिमम भनेको 40 किलोमिटर, न त कहिले 50, हाई रेटमा 54 किलोमिटर पनि हिँडेको छु म एक दिनमा। त्यत्रो हिँड्नु भएको छ? हजुर। 50 किलोमिटर त मेरो कति भयो भयो, होइन? हजुर। अनि 40-45 मेरो चाहिँ दिनमा हुन्छ, 11-12 घन्टा दौ बिहान 6-7 बजेदेखि साँझ 6-7 बजेसम्म, अब 1-2 घन्टा दिनमा रेस्ट, अब खाना खाँदाखेरि, होइन? हजुर। 10 घन्टा चाहिँ मेरो रेगुलर हिँडाइ हुन्छ। अनि हजुरलाई अझैसम्म हिँड्दा सबभन्दा कठिन यात्रा चाहिँ कुन ठाउँमा भयो? अहिलेसम्म हिँड्दाखेरि सबभन्दा कठिन यात्रा भनेको चाहिँ मलाई अब विकट ठाउँ छ हुम्ला जुम्लातिर, होइन? हजुर। त्यतातिर बाटो पनि छैन, अहिले भिरपाखा धेरै भएको, भिरपाखा धेरै, अनि त्यो अनि सोसल मिडियाको पनि छैन, त्यहाँ हाम्रो टेलिफोनको टावरै छैन, सम्पर्क विहीन हुने, होइन? हजुर। बिजुली छैन त्यो ठाउँमा, होइन? हुम्ली हुम्ला जुम्लातिरको माथि मुगुतिरको जनतालाई धेरै दुःख छ त्यो ठाउँको। ज्ञानेन्द्र शाहले जितेको ठाउँ, होइन, ज्ञानेन्द्र शाहले जितेको जुम्ला हो। जुम्लामा चाहिँ अलिकति ठिकठिकै पनि लाग्यो मलाई, त्योभन्दा माथि मुगु र हुम्ला चाहिँ विकट, होइन? अनि यता कालीकोट पनि, होइन, अनि यता रुकुम पश्चिम भयो, अनि रुकुम पूर्वतिर पनि अलिक त्यस्तै छ, अनि माथि डोल्पा भयो,
अनि हाम्रो उता डोल्पादेखि यतातिर एउटा जिल्ला पर्छ हाम्रो जाजरकोट हजुर हैन इनीहरु चाहिँ एकदम विकटतिर छन् हैन कुन त्यहाँ धेरै अझै व्यवस्था गर्नुपर्ने धेरै टाइम लाग्ने समय लाग्ने त्यहाँ कुनै पनि व्यवस्था नभएको हैन कति ठाउँमा टावरै छैन टेलिफोनको अहिले पनि त्यहाँको जनताले चाहिँ हुम्लातिर मुगुतिर त जनताले यस्तो टच मोबाइल त चलाउनै पनि नपाउने अवस्था किनकि टच मोबाइलमा टावरै टिप्दैन त्यस्तो अवस्था पनि छ भनेपछि एक दुई टावर आउँछ होइन हजुर टच मोबाइलमा त धेरै जस्तो गाउँतिर टावरै पनि आउँदैन त्यस्तो ठाउँ छ अहिले पनि अनि हजुरलाई यो यात्रा सुरु गर्दा हजुरको घर परिवार पहिला हजुरको घर परिवारमा को को हुनुहुन्छ मेरो घरमा चाहिँ आमा छन् हजुर श्रीमती हजुर दुईटा छोरा छन् सानो एउटा चार वर्ष एउटा सात वर्षको हजुर हजुर अनि दाजु छन् अब छुटेर अलग भइसकेको दाजुको परिवार होइन घरमा चाहिँ पाँचजना परिवार भनौँ न परिवारबाट हजुरले मैले यो यस्तो गर्दैछु भन्दा प्रोत्साहन गर्नुभयो कि होइन यस्तो गर्नुहुन्न भनेर के भन्नुभयो डराए सुरुमा त मानेनन् होइन किनकि यत्रो देशमा हिँड्दाखेरि सम्भव हुने कुरा जस्तै छैन नि त पाखा होइन कति जङ्गलबाट हिँड्नुपर्छ कति भिर पाखा होइन उकालो ओह्रालो यत्रो देश कति वर्ष लाग्ने हो भन्ने एउटा डराएको थिएँ पछि मैले अब भने धेरै लाग्यो भने बरु आठ नौ महिना लाग्ला होइन म चाहिँ यस्तो गर्छु भनेर कुरा राख्दाखेरि पछि चाहिँ घर परिवारले माने होइन आमाले पनि मान्नुभयो श्रीमतीले पनि माने होइन नत्र त सम्भव थिएन घरको नमाए घर परिवारले नसम्झेको भयो त होइन घर परिवारले सम्झिँदाखेरि एकदम ठिक छ यात्रा घर परिवारसित कन्ट्याक्ट गरिरहन्छ कन्ट्याक्ट भइरहन्छ मेरो घर परिवारसँग हजुर हजुर अनि म हिँड्दाखेरि चाहिँ अब पैदल यात्रा देशभरि कति दिन लाग्छ जान्नको लागि हिँडेँ होइन हजुर त्यसको साथसाथ खालि के हिँड्ने भनेर म एउटा सुदूरपश्चिमलाई पनि चिनाम भनेर म सुदूरपश्चिमको भएको नाताले त्यहाँको धार्मिक पर्यटकीय क्षेत्रको पनि प्रचार प्रसार गर्दै पनि हिँड्छु कसैले सोधेको ठाउँमा अब यो ब्यानरमा चाहिँ मैले त्यही लेखेर हिँडेको छु हजुर ग्रेटर नेपालको नक्सा पनि राख्नु भएको रहेछ देशैभरि सबैले थाहा पाउँ भन्ने यसले ग्रेटर नेपालको नक्सा पनि अनि सँगै सुदूरपश्चिमको धार्मिक पर्यटकीय क्षेत्रको प्रचार प्रसार भनेर ब्यानर होइन कसैले सोध्छन् के छ सुदूरपश्चिममा भनेर हजुर होइन मेरो सुदूरपश्चिममा कैलालीको गौरी गोदावरी नगरपालिकामा गोदावरी धाम छ हजुर जो बाह्र वर्षमा एकचोटि कुम्भ मेला लाग्छ 2072 सालमा कुम्भ मेला परेको छ अब 2084 साल माघ महिनामा कुम्भ मेला पर्छ होइन त्यस्तै बाजुरामा बडीमालिका धाम छ सतीदेवीको बायाँ कुम पतन भएको ठाउँ भन्छ त्यो 3400 मिटरको उचाइमा छ हजुर अनि त्यस्तै हाम्रो चार जिल्लाको बिचमा खप्तड राष्ट्रिय निकुञ्ज छ सुदूरपश्चिममा बजाङ बाजुरा डोटी असमको बिचमा त्यहाँ त्रिवेणी धाम पनि छ होइन त्यहाँ पनि घुम्न लायकको राम्रो पर्यटकीय ठाउँ छ अनि त्यस्तै त्रिपुरा सुन्दरी भन्ने मन्दिर छ बैतडीमा हजुर दार्चुल्लामा अपि हिमाल बजाङमा सैकल हिमाल जो 7000 मिटरको पनि उचाइका छन् होइन घुम्ने ठाउँहरू पनि छन् र धार्मिक क्षेत्र पनि छन् अनि हाम्रो कञ्चनपुरमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज होइन कैलालीको यता कर्णालीमा चिसापानी पुल जो एउटै पिलरमा बनेको छ जापानले बनाएको होइन त्यो पनि हेर्न लायकै छ होइन किनकि कैलालीतिर चाहिँ पिलरै छैन यता बर्दियातिर चाहिँ एउटा पिलर छ होइन त्यस्तो हेर्न लायकको ठाउँ छ कर्णालीमा अब नदीमा पनि त ऱ्यापिड चल्छ त्यहाँ पनि घुम्न लायकको ठाउँ छ होइन त्यस्तो थुप्रै भएको हुँदाखेरि त्यसको प्रचार प्रसार पनि कसैले सोधेको ठाउँमा होइन अनि बाँकी चाहिँ कसैलाई डिस्टर्ब गरेर चाहिँ म हिँड्दिनँ किनकि कसैलाई धार्मिकतिर मन नपराउने कुनै अलग धर्मको पनि हुन्छ किनकि उसलाई भन्दाखेरि चाहिँ उसले मलाई डिस्टर्ब गर्यो भनेर भोलि केही न केही बखडा पनि गर्न सक्छ होइन त्यसले गर्दा जसले मलाई सोध्यो त्यसलाई चाहिँ प्रचार प्रसार गर्छु धार्मिक पर्यटकीय क्षेत्रको होइन बाँकी चाहिँ अनि मेरो यात्रा चाहिँ देशैभरि कति दिनमा चाहिँ हाम्रो देश नेपाल घुम्नलाई सम्भव रहेछ खुट्टाले पनि गाडीमा बाइकमा त सबै हिँड्छन् होइन मैले चाहिँ खुट्टाले हिँडेर चाहिँ कति दिनमा नेपाल सम्भव छ भन्ने एउटा जान्ने इच्छा लाग्यो होइन त्यही भएर अरू भोलिको सन्ततिले पनि थाहा पाउँ कि यति दिनमा हाम्रो देश घुम्न सम्भव रहेछ हजुर नेपालमा अझै पनि एउटा जिल्ला यस्तो छ जहाँ अहिले पनि सदरमुकाममा गाडी पुगेको छैन हुम्ला जिल्लामा अझै 1.5-2 वर्ष कति लाग्छ त्यहाँ पुग्नलाई गाडी होइन त्यहाँ सम्भव बाटो कति अप्ठ्यारो छ होइन यस्तो अप्ठ्यारो बावजुद पनि नेपालमा चाहिँ घुम्न सम्भव पनि रहेछ किनकि पहाडतिर त हेरेर यस्तो गोरेटो बाटो पुरानै हिँड्ने बाटोबाट धेरै हिँडेँ म होइन मेन मेन बाटो त भेटिन्न लोकेसन हेर्दा पनि भेटिन्न पहाडमा चाहिँ कति किलोमिटर हिँड्यो कति के हो त्यो लोकेसनमा पनि भेटिन्न पहाडमा चाहिँ हिँड त्यस्तो ठाउँ हिँड्दाखेरि होइन पहाडको गोरेटो बाटो हुँदै हुँदै 77 जिल्लाको सदरमुकाम पुगेँ म होइन अहिलेसम्म अब यो 68 जिल्लाको सदरमुकाम पुग्छु आज परासी पुगेपछि
अनि जिल्ला प्रशासन पुगेर मैले प्रमाणित पनि गराउँछु यो जिल्ला आइपुगेको भनेर ए 67 जिल्लाको प्रमाणित गराएको छु मैले अब यहाँ 68 हुन्छ हैन यसरी देशमा हिँडिरहेको छु अझै अब 11 जिल्ला कति छन् हजुर अब त्यसको यात्रा अगाडि हुँदैछ लगभग 20-25 दिनमा म महाकाली पुग्छु होला 20-25 अझै लगभग 1 महिना भन्दै कम्पै 1 महिना भन्दा 1 महिनाको अनुमान लगभग 1 महिनै भनौ मैले 1 महिनाको हारारीमा 5 महिना हुन थाल्यो अब 2-3 दिन अब 27 भनेपछि 4-5 दिनमा 5 महिना हुन्छ हैन हजुर 1 महिना अझै भने लगभग 6 महिनामा चाहिँ हाम्रो नेपाल चाहिँ लगभग घुम्न सकिने रहेछ भने अनुमान चाहिँ भयो हजुर अनि यो हजुरले अहिले बुटवलदेखि नारायणगढको रोडको अवस्था त हजुरले यहाँ यो अहिले अहिले हामी भएको ठाउँ चाहिँ यो बासा बसै भन्छ हैन अहिले हामी चाहिँ यो बासा बसैमा छौँ उहाँदेखि यहाँसम्मको आउँदाको हजुरको यो बुटवल नारायणगढ रोडको अवस्था चाहिँ कस्तो छ यो अवस्था त हिँड्नै लायक छैन हिँड्दा हिँड्दा दाउन्नेमा मेरो एक जोडी त्यो चिप्लेर चप्पल चुटेर मैले त्यहीँ फालेर आएँ यो दोस्रो जोडी त दाउन्नेको ओह्रालो बाटो लगाएर हिँडेको हो हजुर हिलोमै पुरै खुट्टा डुबेर अब हिँड्नै पऱ्यो त्यो बाटो हिँड्नै लायकको छैन अब गाडीमै पनि कति अप्ठ्यारो छ होइन हिँड्नलाई त झन् त्यो ठाउँमा कति अप्ठ्यारो छ खुट्टा पुरै डुब्छ त्यो हिलोमा हजुर त्यहाँ हिँड्दा हिँड्दा चिप्लेर यो उयो चुटेर चाहिँ एउटा जोडी चप्पल मैले त्यहीँ दाउन्नेको ओह्रालोमा फालेर यो चाहिँ दोस्रो जोडी झोलामा थियो बोकेको मैले एक्स्ट्रा काहीँ त्यस्तै समस्या पऱ्यो मैले तुरुन्तै लगाउनु पर्छ भनेर हिँडेर लगाएको यो भर्खरै लगाएको हो एक जोडी चप्पल त्यहीँ फालेर त यस्तो अप्ठ्यारो बाटो छ यो अब उहाँदेखि हाम्रो लगभग उता उहीँदेखि होला नारायण तरिसकेपछि अलि यता आइसकेपछि होइन गैँडाकोटदेखि लगभग होला यो बाटो यहाँसम्म पुरै बाटो खतम छ होइन बुटोलसम्म यस्तै होला अब यहाँभन्दा अगाडि म गएको छैन अब यहाँभन्दा यताको हिँडेको बाटोको कुरा गरौँ होइन हजुर हजुर यो कति वर्ष भइसक्यो अझै यो बढ्दैछ भन्छन् यसको चाहिँ होइन म्याद सकिसक्दा पनि अझै म्याद बढ्दैछ भन्छ नेताले माथि माथि सेटिङ गरेर होइन कमिसन अब त्यो कम्पनीलाई कारवाही गर्नु ऊ गर्नको साटो उल्टै म्याद बढाएर सेटिङ गराएर अब यिनीहरूले कमिसन खानको लागि माथि माथि सेटिङ गर्छन् होइन तर यो चाहिँ एकदम अप्ठ्यारो बाटो जनतालाई शास्ति धेरै छ यो बाटोमा सडकको यो गुलियो रोडको साइडमा हुने घरहरूकालाई त त्यो कसरी बस्नुभएको भने हामीले सोच्न पनि सक्दैन अवस्था खतम छ अनि म नेपालमा पैदल यात्रा गर्दाखेरि नेपालको ठुलो ठुलो विभिन्न धामहरूमा पनि पुग्ने मौका पाएँ हजुर हजुर मुक्तिनाथ पनि पुगेँ हजुर अनि यता गोसाइकुण्ड हजुर होइन हाम्रो भीमसेन दोलखा पूर्वको पाथीभरा हजुर जनकपुर होइन होइन सबै ठाउँमा एउटा देशमा शान्तिको लागि पनि मैले त्यो उसको लागि पनि हिँडेँ भनौँ होइन देशमा शान्ति तर नेपालमा शान्ति छाउन त हाम्रा पुराना बा जतिका सबै नसकिँदासम्म शान्ति चाहिँ छाउँदैन होइन तर यो नेपालमा शान्ति छाउनलाई बा जतिका सबै सकिनुपर्छ अब त्यसको लागि मैले चाहिँ नेपालमा शान्ति छाओस् भनेर चाहिँ सबै धार्मिक क्षेत्रहरूमा एउटा प्रार्थना पनि गर्दै पनि हिँडेँ भनौँ अनि हजुर यसरी यो हिँड्नु भएको छ हजुरको एउटा उद्देश्य त त्यही सुदूरपश्चिमको धार्मिक पर्यटकीय स्थललाई चिनाउने रहेछ अनि अरू पनि केही छ कि अब एउटा धार्मिक पर्यटकीय क्षेत्र चिनाउने अर्को चाहिँ देशैभरि कति दिनमा हाम्रो चाहिँ घुम्न सम्भव रहेछ भन्ने जहाँ बुझ्ने होइन अनि अर्को चाहिँ देशमा एउटा सबै मन्दिर मठ मन्दिरमा पुगेर देशमा शान्ति छाओस् भन्ने एउटा होइन त्यसको लागि चाहिँ अब सबै ठाउँमा प्रार्थना गरेर हिँडेको अनि अब पाहाडमा कुनै कुनै ठाउँमा बाटो नराम्रो छ भन्नुभयो होइन अब यहाँको यो बनिसकेको बाटो बनाउँदा बनाउँदै पनि यस्तो छ अवस्था अनि हजुरले अहिलेसम्म हिँड्दा सबैभन्दा राम्रो यो सडकको अवस्था चाहिँ कहाँ देख्नुभयो सबैभन्दा राम्रो सडक त हाम्रो यो काठमाडौँबाट माथिल्लोबाट यो गाईघाट उता निस्कने यो भुरकोटको यो माथिको घुर्निकी भुरकोटतिर भन्छ होइन यो हजुर सिन्धुलीगढीको बाटो जापानले कसले बनाएको हुन्छ त्यो बाटो मात्रै चाहिँ एउटा अलि राम्रो हिँड्न लागेको होइन बाँकी सबै ठाउँमा खाल्टाखुल्टी भनेको सब देशैभरिको बाटोको अवस्थै खाल्टाखुल्टी नभएको कुनै ठाउँमै छैन हुन्छ हजुरसँग धेरै कुरा गरियो अनि हजुरले मोबाइल बोक्नु भएको छ होला नि छ सर अनि ई सेवा केही छ ई सेवा छैन ब्याङ्क एकाउन्ट छ मसँग ई सेवा छैन मैले खोलेको हजुर त्यही ब्याङ्कबाटै मैले मोबाइलमा मोबाइल ब्याङ्किङ खोलिएको छु हजुर हजुर त्यसैबाट अब काम गर्छु यस्तो हिँड्दाखेरि हजुर अरूमा त्यस्तै छ अब धेरै सहयोग त गर्न सक्दिनँ म पनि एउटा विद्यार्थी हो हजुरलाई चाहिँ मैले रु 1000 रुपियाँ ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन्छु भन्दै आजको भिडियोबाट बिदा हुन्छु हस् त धन्यवाद धन्यवाद